दलहरूलाई जिताउनुहोस्, सबै तहमा काङ्ग्रेसको सरकार बनाइदिन्छु। आगामी निर्वाचनमा काङ्ग्रेसले गाउँदेखि केन्द्रसम्मै सरकार बनाउने प्रधानमन्त्री शेरबहादुर देउवाको घोषणा। प्रधानमन्त्री शेरबहादुर देउवाले भने, केपी शर्मा ओलीबाट देश जोगाए, अब काङ्ग्रेस जोगाउन जिताउनुहोस्। म प्रधानमन्त्री भएको भोलिपल्टदेखि सबैले त्रासबाट मुक्ति पाए प्रधानमन्त्री शेरबहादुर देउवा। पार्टीलाई एकबद्धता बनाउन अन्याय सहेर योगदान दिएको छु नेता रामचन्द्र पौडेल। महाधिवेशन विधि पुर्याउने उपाय मात्रै भयो, मलाई प्रधानमन्त्री या सभापति बनाउनु पर्यो नेता रामचन्द्र पौडेल। काङ्ग्रेस महाधिवेशनको केही बेरमै बन्द सत्र सुरु हुने, साझा उम्मेद्वार तय गर्न पौडेल समूहको बैठक सुरु। काङ्ग्रेस महाधिवेशनको ब्रिफिङमा धर्मनिरपेक्षतामाथि प्रश्न, ज्ञानेन्द्रलाई पार्टी खोल्न सुझाव। पूर्व राजाले पनि एउटा पार्टी खोले हुन्छ, नभए व्यापार गरे हुन्छ नेता माधव कुमार नेपाल। र एकाएक प्रधानमन्त्री शेरबहादुर देउवाले गरे मुटु हल्लिने घोषणा, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको होस उड्यो। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, प्रधानमन्त्री शेरबहादुर देउवाले खतरनाक टिप्पणी गरेका छन्। केपी शर्मा ओलीबाट देश जोगाए, अब काङ्ग्रेस जोगाउन जिताउनुहोस् भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले निकै खतरनाक भाषण गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले जनताले केपी शर्मा ओलीको शासनबाट मुक्ति पाएको भन्दै अबको अवस्थालाई बचाएर लैजान पार्टीको जिम्मा आफूले लिएको उनले बताएका छन्। 14 महाधिवेशन उद्घाटन सत्रमा बोल्दै उनले ओलीबाट बचाएर देशलाई अघि ल्याएको भन्दै अब आफू पार्टीलाई बचाउन तयार रहेको समेत बताएका छन्। उनले निकट भविष्यमा हुन लागेको 3 तहको निर्वाचनमा विजय बन्न पनि काङ्ग्रेस मिलेर जानुपर्ने बताएका हुन्। उनले काङ्ग्रेस सरकार रहिरहे स्थानीय र सङ्घीय सरकारको नेतृत्व पनि काङ्ग्रेसको हुने भन्दै आफूलाई जिताउन समेत उनले आग्रह गरेका छन्। काङ्ग्रेस सरकार रहिरहे आगामी सत्ता पनि काङ्ग्रेसकै हुन्छ, त्यसकारण मलाई जिताइदिनुहोस्, साथीहरू देउवाले संक्षिप्त मन्तव्यको क्रममा बताएका छन्। आगामी निर्वाचनमा काङ्ग्रेसले गाउँदेखि केन्द्रसम्म जित्ने प्रधानमन्त्री शेरबहादुर देउवाले ठोकुवा समेत गरिरहेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गाउँदेखि काङ्ग्रेससम्म काङ्ग्रेसकै सरकार बनाएर देखाउने समेत दावी गरेका हुन्। काङ्ग्रेसको 14 महाधिवेशन उद्घाटन समारोहलाई समापन गर्दै सभापति देउवाले आगामी निर्वाचनमा गाउँदेखि केन्द्रसम्मको सरकार काङ्ग्रेसकै बन्ने दावी गरेका छन्। उनले केपी शर्मा ओली नेतृत्वको सरकार हुँदा मुलुकमा डर त्रास व्याप्त रहेकोमा अहिले त्यसबाट देशलाई मुक्ति मिलेको बताएका छन्। उनले केपी शर्मा ओली प्रकृतिबाट मुक्त गर्न नेपालमा काङ्ग्रेस युक्त सरकार आवश्यक रहेको समेत बताएका छन्। यसका साथै देउवाले कम्युनिष्ट शासनबाट मुक्त गर्न एकपटक आफूलाई काङ्ग्रेस सभापतिमा निर्वाचित गराउन समेत महाधिवेशन प्रतिनिधिहरूलाई आग्रह गरेका हुन्। काङ्ग्रेसलाई पहिलोपटक बनाएर पहिलो पार्टी बनाएर देशको नेतृत्वमा ल्याउँछौ, काङ्ग्रेसलाई स्थानीय तहदेखि केन्द्रसम्म नेतृत्व गर्ने पार्टी बनाउने जिम्मा म लिन्छु, तपाईँ एकपटक मलाई निर्वाचित गराउनुहोस्, प्रधानमन्त्री शेरबहादुर देउवाले बताएका छन्। दर्शकबिन, प्रधानमन्त्री शेरबहादुर देउवाले तर यसो भनिरहँदा यता महाधिवेशनको विधि पुर्याउने उपाय मात्रै भयो भन्दै नेता रामचन्द्र पौडेलले निकै खतरनाक टिप्पणी गरेका छन्। नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलले महाधिवेशनलाई औपचारिकता मात्रै सीमित गर्न खोजिएको भन्दै असन्तुष्टि जनाएका छन्। 14 महाधिवेशन उद्घाटन सत्रमा सम्बोधन गर्दै पौडेलले कार्यतालिका अनुसार अघि नबढ्दा हडबडमा महाधिवेशन गर्नु परेको उनले बताएका छन्। उनले महाधिवेशनमा पार्टीले लिएको समग्र नीतिबारे समीक्षा हुनुपर्ने भए पनि त्यस्तो नभएको भन्दै असन्तुष्टि पोखेका छन्। पौडेलले भने, समग्र पक्षको बारेमा समीक्षा हुनुपर्ने थियो तर यहाँ हुँदैन, महाधिवेशन विधि पुर्याउने काम मात्रै हुँदैछ, के कारणले कम्युनिष्ट भन्दा पछाडि पर्यो त्यसको समीक्षा हुन आवश्यक उनले बताएका छन्। उनले काङ्ग्रेसलाई सुधार गरेर कम्युनिष्ट भन्दा अब्बल बनाउनु पर्ने जिकिर गरेका छन्। एमालेसँगको प्रतिस्पर्धा कठिन भएको उल्लेख गर्दै उनले सामना गर्न सक्ने काङ्ग्रेस बनाउनु पर्ने पनि समेत बताएका छन्। यसैबीच उनले प्रतिपक्षीसँगको प्रतिस्पर्धा कठिन छ, प्रतिपक्षी दलको अवस्था अहिले पनि गाउँ गाउँमा राम्रो छ, त्योसँग प्रतिस्पर्धा गर्न सक्ने पार्टी बनाउन आवश्यक छ, त्यसकारणका लागि
तयारीका साथ जानुपर्नेछ नेता पौडेलले बताएका छन्। उनले देशमा सांसद सरकार र न्यायपालिका अस्तव्यस्त अवस्थामा रहेकोले सुधार आवश्यक रहेको उल्लेख छन्। पौडेलले भने पार्टीहरू अस्तव्यस्त भएका छन्, सरकार सांसद र न्यायपालिका अस्तव्यस्त भएको छ, अब त्यसलाई सुधार गर्न आवश्यक रहेको बताएका छन्। पार्टीमा योगदानको कदर हुनुपर्ने र विधि सबवत रूपमा चलाउनुपर्ने उनको जोड रहेको छ। निमुखाले न्याय पाउन छाडिसकेको जहाँ दल बन्दी हुने अवस्थामा सुधार गर्नुपर्ने पौडेलले जिकिर गरेका छन्। दर्शकबिन यसैबीच यता भने पूर्व राजाले पार्टी पनि एउटा पार्टी खोले हुन्छ नभए व्यापार गरी हुन्छ भन्दै माधव कुमार नेपालले खतरनाक टिप्पणी गरेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री नेता माधव कुमार नेपालले नेपालमा राजतन्त्रको भविष्य नभएको बताएका हुन्। शुक्रबार नेपाली काङ्ग्रेसको 14 महाधिवेशनको उद्घाटन सत्रमा बोल्दै अध्यक्ष नेपालले नेपालमा राजतन्त्रको भविष्य नभएको बताएका हुन्। उनले नेपालको राजनीतिमा कालो बादल मडाइदिन खोजिरहेको बताउँदै राजतन्त्रलाई फेरि शिर उठाउने दुस्साहस नगर्न चेतावनी दिएका छन्। अध्यक्ष नेपालले पूर्व राजाले पनि पार्टी खोलेर जन राजनीतिमा आउन र वा व्यापार गरेर बस्न सुझाव समेत दिएका छन्। अध्यक्ष नेपालले भने म सङ्केत राम्रो देखिरहेको छैन, नेपालको राजनीतिमा कालो बादल मडाइदिन खोजिरहेको छ, त्यसो हुनाले म सावधान भन्न चाहन्छु, प्रतिगमन तत्त्वहरूलाई भन्न चाहन्छु, फेरि शिर उठाउने दुस्साहस गर्ने काम नगर्नुहोस्। अब नदीको प्रवाह अघि बढिसकेको छ, त्यो फेरि पछाडि जान सक्दैन, त्यसो हुनाले नेपालमा राजतन्त्रको कुनै भविष्य छैन, कुनै सम्भावना छैन, त्यस्तो दुस्साहस कसैले नगरून् भन्दै उसले चेतावनी समेत दिएका हुन्। यसैबीच नेपाली जनता फेरि ज्वालामुखी झैँ मेचीदेखि महाकालीसम्म विस्फोटको रूपमा अघि बढ्नेछन्। राम्रो के हुन्छ भने पूर्व राजाले पनि एउटा पार्टी खोले हुन्छ, होइन भने एउटा व्यापार गरेर बसे हुन्छ। एउटा वंशको साहस शासन हामीलाई स्वीकार्य छैन, नेपालको रक्षा नेपाली जनताले गर्न सक्दछौँ। अध्यक्ष नेपालले भने नेपाली जनताले नेपालको रक्षा गर्न राष्ट्रियताको रक्षा गर्न सक्दैन भन्दै राजतन्त्र ल्याउने सपना नदेख्न समेत उनले चेतावनी गराएका छन्। दर्शकबिन यसैबीच यता साझा उम्मेद्वार तय गर्न पौडेल समूहको बैठकको यति बेला सुरु भएको छ। दर्शकबिन संस्थापन इतर समूहबाट साझा उम्मेद्वार तय गर्न फेरि बैठक बसेको छ। शुक्रबार साझा महाधिवेशनको उद्घाटन समारोह सकिएपछि नेताहरू 32 पुतली स्थित अनुपम फुडल्यान्डमा भेला भएका छन्। संस्थापन इतर समूहले अझै साझा उम्मेद्वार तय गर्न सकेको छैन। शेखर कोइराला र डाक्टर शशाङ्क कोइरालाले रामचन्द्र पौडेललाई समर्थन गर्ने बताए पनि प्रकाशमान सिंहले अडान नछोडेपछि साझा उम्मेद्वार तय गर्न पौडेल समूहलाई यति बेला सकस परिरहेको छ। दर्शकबिन प्रधानमन्त्री शेरबहादुर देउवाले मलाई जिताउनुहोस् भन्दै अपिल गरिरहेका छन्, तर यता रामचन्द्र पौडेलले पनि आफू उठ्ने कोसिस गरिरहेका छन्। मलाई जिताउनु सबै तहमा काङ्ग्रेसको सरकार बनाउँछु भन्दै शेरबहादुर देउवाले अभिव्यक्ति दिएका छन्। आगामी निर्वाचनमा गाउँदेखि केन्द्र समय सरकार बनाउने शेरबहादुर देउवाले काङ्ग्रेसलाई वचन दिएका छन्। देउवाले भने केपी शर्मा ओलीबाट देश जोगाए, अब काङ्ग्रेसले देश जोगाउन जिताउनुहोस् भन्दै अपिल गरेका छन्। म प्रधानमन्त्री भएको भोलिपल्ट सबैले त्रासबाट मुक्ति पाएको बताएका छन् भने पार्टीलाई एकबद्धता बनाउन अन्याय सहेर योगदान दिएको छु भन्दै नेता रामचन्द्र पौडेलले अभिव्यक्ति दिएका छन्। महाधिवेशनको विधि पुर्याउने उपाय मात्रै भयो भन्दै रामचन्द्र पौडेलले असन्तुष्टि पुगिरहेका छन् भने काङ्ग्रेसको महाधिवेशनमा केही बेरमै बन्द सत्र हुने भएको छ। दर्शकबिन यसैबीच यता साझा उम्मेद्वार तय गर्न पौडेल समूहको बैठक बसेको छ। दर्शकबिन नेपाली काङ्ग्रेसको 14 महाधिवेशनको उद्घाटन समारोहमा 3 कम्युनिस्ट नेता बेच जुहारी चलेको छ। अतिथिको रूपमा सहभागी काङ्ग्रेस महाधिवेशन स्थल भिर्किटी मण्डप पुगेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बेच जुहारी चलेको हो। सुरुमा बोल्ने अवसर प्राप्त गरेका नेता नेपालले केपी शर्मा ओलीले सङ्केत गर्दै लोकतान्त्रिक मूल्य मान्यताहरू कुल्चिने प्रवृत्ति अन्य गर्नुपर्ने बताए थिए भने उनले नेपालको राजनीतिमा सङ्केत राम्रो देखिएको छैन, कालो बादर मडारिरहेको छ, नदीको प्रवाह अगाडि बढिसकेको छ, अब त्यो पछाडि फर्केर जान सक्दैन, अब त्यस्तो दुस्साहन कसैले नगरोस्, त्यसो भए मेची महाकाली जनताको विस्फोट हुने समेत उनले बताएका छन्। उनले राजनीति र राज्य सत्तामा विकृति भएको बताउँदै त्यसलाई हटाउनु पर्ने भएकाले टुलुटुलु हेर्न नमिल्ने बताएका थिए। उनले भने राजनीतिमा विकृतिहरू छन्, विकृतिहरूलाई पछ्याउनु पर्छ, नेताको नेपालले
नेता नेपालले विक्रम सम्बत 2006 सालमा स्थापना भएको कम्युनिस्ट पार्टीको लिगेसी पनि आफूसँग रहेको बताएका छन्। उनले भने 2006 सालमा स्थापना भएको नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टीले राजनीतिलाई तरङ्गित बनाएको थियो। बिपी र पुष्पलालले जसरी राजनीतिलाई तरङ्गित गर्नुभयो, परिवर्तनका सम्भावकहरू बनाउनु भयो, त्यही सोचका साथ 2062-63 सँगसँगै अगाडि बढेका थियौँ। त्याग तपस्याको भावनाले मुलुकलाई नयाँ उचाइमा पुर्याएका थियौँ। त्यही सोचले अहिले जनताको जीवन सुधार्ने अघि बढेको बताएका छन्। नेता नेपालले पछि बोलेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि केपी शर्मा ओलीलाई सङ्केत गर्दै एक्लै हिँड्ने अहङ्कार गर्दा ओह्रालो यात्रा सुरु भएको बताएका छन्। यसैबीच उनले भने काङ्ग्रेस र माओवादीले तानाशाही विरुद्धको लडाइँमा एकता प्रदर्शन गरेको छौँ, कहिले काहीँ चर्को प्रतिस्पर्धा पनि गरेका छौँ र आवश्यक पर्दा सँगै हुन्छौँ, तर केही कोही यहाँ नयाँ तानाशाह बन्ने जमर्को पनि गरेका छन्। एक्लै हिँडे अहङ्कार गर्दा ओलारो यात्रा सुरु भएको समेत उनले चेतावनी दिएका छन्।